अब यहाँ हेर ल, यो हाइब्रिडोमा टेक्नोलोजी भन्ने हामीले अस्ति गऱ्यौँ होइन। यसमा हामीले सिम्पल के गरिँदो रहेछ भन्दाखेरि हामीले चाहिँ हाम्रो शरीरमा भएको बी सेल्स भनेको चाहिँ एन्टिबडी प्रोड्युसिङ सेल्स हो हाम्रो शरीरमा होइन। हाम्रो शरीरमा जसले एन्टिबडी प्रोड्युस गर्छ त्यसलाई हामी बी सेल्स भन्छौँ र बी सेल्स चाहिँ प्लाज्मामा हुन्छ, प्लाज्मा सेल्स अथवा बी सेल्स पनि भन्छ, त्यही भएर यसलाई। अब यो बी सेल्सले चाहिँ एन्टिबडी प्रोड्युस गर्छ होइन। हाम्रो शरीरमा एन्टिबडीहरू, कुनै पनि रोग विरुद्धका एन्टिबडिजहरू, रोगलाई लड्नको लागि एन्टिबडिजहरू चाहिँ हाम्रो शरीरमा चाहिँ बी सेल्सहरूले चाहिँ प्रोड्युस गर्ने हो। र त्यो बी सेल्स भनेको हाम्रो रगतमा हुँदो रहेछ होइन, हाम्रो ब्लडमा हुँदो रहेछ बी सेल्सहरू। र अर्को माइलोमा सेल्स भनेको यो चाहिँ ट्युमर सेल्स पनि भन्छ। हाम्रो हड्डीमा भएको बोन म्यारोमा हुने सेल्सहरूलाई हामी के भन्छौँ, माइलोमा सेल्स भन्छौँ। यो हाम्रो बोन भयो, बोनभित्रको पार्टमा चाहिँ हामी बोन म्यारोमा जुन हुन्छ त्यसलाई हामी के भन्छौँ अरे, माइलोमा सेल्स भन्छौँ है। यहाँ तिमीलाई मैले माइलोमा सेल्स, सरी यहाँनिर अगाडिको पाएछ, देखिएन भने मलाई भन ल, अहिले हामी त्यहाँनिर फेरि कुरा गरौँ ल। ल अब हेर त, बी सेल्स यो बोन भयो होइन। यो बोनभित्रको सेल्सलाई चाहिँ हामी माइलोमा सेल्स भन्छौँ, ट्युमर सेल्स, जसले क्यान्सर पनि कज गर्न सक्छ। तिम्रो बोन म्यारो क्यान्सर हुनु भनेको चाहिँ यो माइलोमा सेल्सको क्यान्सर भयो होइन। त्यो कारणले यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि, यो दुईटालाई फ्युज गरेँ भने मैले, यो दुईवटा फ्युज भयो बी सेल्स र माइलोमा सेल्सलाई मैले के गरेँ त, फ्युजन गराएँ भने यहाँबाट जुन हाम्रो हाइब्रिडोमा सेल्स बन्छ, यो हाइब्रिडोमा सेल्समा चाहिँ दुई खालका चाहिँ क्यारेक्टर हुन्छन्। एउटा लङ लास्टिङ क्यारेक्टर हुने भयो, जुन चाहिँ त्यो क्यारेक्टर चाहिँ के को हो त, माइलोमाको हो। माइलोमा भनेको चाहिँ यिनीहरूको चाहिँ इमोर्टल हुन्छन्। यी सेल्सहरू धेरै लामो समयसम्म आयु हुन्छ यिनीहरू इमोर्टल हुन्छन्। र अब यो हाइब्रिडोमा सेल अथवा यो एन्टिबडिज, यो हाइब्रिडोमा सेलमा के प्रोपर्टी आयो त हेर त, दुईटा क्यारेक्टर आयो हाइब्रिडोमामा। यो हाइब्रिडोमा सेल्समा एउटा के को क्यारेक्टर आयो, बी सेल्सको क्यारेक्टर पनि आयो, एन्टिबडिज पनि प्रोड्युस गर्छ यसले, र यसरी फ्युजन गरिसकेपछि होइन। र माइलोमा सेल्सको क्यारेक्टर पनि आयो, इमोर्टल पनि हुन्छ, लामो समयसम्म पनि बाँच्छ। त्यही भएर हाइब्रिडोमा सेल्स हेज एन्टिबडी प्रोड्युसिङ एबिलिटी अफ बी सेल्सको एन्टिबडी प्रोड्युसिङ एबिलिटी हुन्छ। र लन्जिभिटी भनेको चाहिँ आयु लामो हुन्छ, एन्ड रिप्रोडक्टिभिटी अफ द माइलोमा भन्छ। यो रिप्रोडक्टिभ माइलोमा सेल्सहरू मल्टिप्लाई पनि हुन्छ हेर त, के त्यही भएर त यसलाई यो क्यान्सरियस सेल्स भनेर पनि भनिएको। एउटा सेलबाट अर्को सेलबाट दुईटा यसरी मल्टिप्लाई हुन्छन् यिनीहरू। अब यस्तो भइदियो भने यो मल्टिप्लिकेसन अथवा रिप्रोडक्सनको क्यापेसिटी माइलोमा सेल्समा भइदियो भने तिम्रो के पनि हुन्छ भन्दाखेरि, यो हाइब्रिडोमा सेल्समा पनि रिप्रोडक्टिभको क्यापेसिटी हुन्छ। अब हाइब्रिडोमा सेल्स भनेको चाहिँ युजफुल हो, म एन्टिबडिज प्रोड्युसिङ सेल हो, र जति बढी एन्टिबडिज प्रोड्युसिङ सेल्सहरू बनाऊ हाम्रो शरीरमा त्यति राम्रो। जति लन्जिभिटी आयु यिनीहरूको लामो समयसम्म भयो त्यति राम्रो होइन शरीरमा। त्यो कारणले चाहिँ हामीले चाहिँ हाइब्रिडोमा सेल्सहरू चाहिँ यसरी चाहिँ प्रोड्युस गरेको। अब यिनीहरूलाई चाहिँ हामी सबै एकै खालका हुने भएकोले मोनोक्लोनल एन्टिबडिजहरू पनि भन्छ। मोनोक्लोनल भनेको सबै एकै प्रकारका भएकोले होइन, मोनोक्लोनल एन्टिबडी चाहिँ। तिमीले यसलाई यसरी पनि यहाँनिर म तिमीलाई यहाँ गुगलमा देखाउँछु ल एकचोटि। यहाँ त माइलोमा सेल्स भनेर तिमीले यसरी हाल्न पनि सक्छौ, MYLEMO माइलोमा, MYELOMA माइलोमा सेल्स भन होइन, माइलोमा सेल्स भन। अब यहाँनिर चाहिँ फोटो, यी हेर यहाँ फोटोहरू देखाएको छ, हेर त। अब माइलोमा सेल्स कहाँ पाउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर देखाइहालेको छ हेर। यी रेड बोन म्यारो वेयर प्लाज्मा सेल्स आर मेड, यो बोन भयो होइन, मल्टिपल। अब भनेपछि माइलोमा सेल्सहरूको प्रोपर्टी भनेको चाहिँ मल्टिप्लिकेसन गर्ने एउटा प्रोपर्टी। र यो बोन म्यारो जुन हुन्छ, रेड बोन म्यारो, हाम्रो शरीरमा जुन बोन म्यारो हुन्छ त्यो बोन म्यारोको सेल्सहरूलाई माइलोमा सेल्स भन्छ। र माइलोमा सेल्सहरू बिग्रियो भने, तलमाथि भइदियो भने, कुनै पनि अन्को जिन्सहरूले यसलाई असर गर्यो भने के हुन्छ त भन्दाखेरि, माइलोमा सेल्सबाट चाहिँ तिम्रो के नि आउँछ त,
हेर माइलोमा सेल्सको यो ऊबाट एक्ज्याक्ट यो माइक्रोस्कोपबाट चित्र देखाएको छ। यसको यहाँनिर साइज 450x422 पनि गरिदिएको छ। अनि यो चाहिँ माइक्रोस्कोपहरूबाट चित्र खिचेको हो। हेर त यिनीहरू माइलोमा सेल्सको। र माइलोमा सेल्स भनेको हाम्रो उसको के रहेछ त, बोन मेरो सेल्सहरू रहेछ है। हेर यहाँबाट देखिन्छ, हामीले मजाले देख्न सक्छौँ। यहाँ अब यो चाहिँ यहाँ हड्डीबाटै निकालेको छ। प्लाज्मा सेल्सहरू भनेको पनि हाम्रो रगतमा हुने हो, हड्डीमा पनि रेड बोन मेरो, व्हाइट बोन मेरो होइन, यस्तो खालको बोन मेरो हुन्छ। र हेर रेड म्यारोबाट वेयर प्लाज्मा सेल्स आर मेड भन्छ। रेड बोन म्यारोमा चाहिँ प्लाज्मा सेल्सहरू हुँदो रहेछ। अनि यहाँनिर चाहिँ एब्सेन्स अफ प्लाज्मा सेल, मल्टिपल माइलोमा सेल्स भनेको छ, नर्मल प्लाज्मा सेल्स। अनि अरू भनेका चाहिँ हाम्रा चाहिँ जुन हामीले यहाँनिर चाहिँ के गरिदिएको छ भन्दाखेरि रेड बोन म्यारोबाट चाहिँ यहाँनिर रेड बोन म्यारो जुन हाम्रो बोन म्यारो हुन्छ त्यहाँबाट चाहिँ हाम्रो माइलोमा सेल्सहरू पनि निकालेको छ र प्लाज्मा सेल्सहरू पनि त्यहीँबाट निकालेको छ होइन। हामीले प्लाज्मा सेल्स त हामीले डाइरेक्ट ब्लडबाट पनि प्लाज्माबाट चाहिँ हामीले बी सेल्सहरू चाहिँ निकाल्न सक्छौँ है। यो कुरा पनि ख्याल गर। अब यहाँ बी सेल्स भनेर हाल्यो भने पनि तिम्रो के आउँछ त, त्यही प्लाज्मा सेल्स भएको बी सेल्स इन प्लाज्मा भनेर हाल्यो भने ल यहाँ सबै चित्रहरू यसरी देखाएको हुन्छ। बी सेल्स, प्लाज्मा सेल्स, मेमोरी सेल्स, यी सबै बी सेल्सका प्रकारहरू छन् हेर यहाँनिर। त्यही भएर हामीले यसरी पनि हामीले चाहिँ कस्ता सेल्सहरू हुन् भनेर यहाँनिर हो भने बी सेल्सको बारेमा प्लाज्मा सेल्स अल्सो कल्ड प्लाज्मा बी सेल्स आर व्हाइट ब्लड सेल्स अरे डब्लुबिसी चाहिँ रहेछन् है। मैले यहाँनिर गरेको छु। डब्लुबिसीमा चाहिँ के हुन्छ त भन्दाखेरि डब्लुबिसीमा चाहिँ लिम्फोसाइट्सहरू हुन्छ क्या, बी लिम्फोसाइट्सहरू। हाम्रो रगतमा आरबिसी, डब्लुबिसी र प्लेटिलेट्सहरू हुन्छन् होइन। अब तिमीले यहाँ बुझ्नुपर्ने डब्लुबिसीको सेल्सहरू बी बी बिटा लिम्फोसाइट्सहरू जुन डब्लुबिसीमा हुन्छ अथवा बी लिम्फोसाइट्सहरू, ती बी लिम्फोसाइट्सहरू चाहिँ एन्टिबडी प्रोड्युसिङ सेल्सहरू हुन्। हाम्रो शरीरमा चाहिँ एन्टिबडी चाहिँ केले प्रोड्युस गर्छ त, बी लिम्फोसाइट्सहरूले गर्छ। र तिनीहरूलाई नै हामीले चाहिँ यहाँ बी सेल्स भनिएको रहेछ। प्लाज्मा बी सेल्स भनेको चाहिँ डब्लुबिसीका सेल्सहरूलाई नै भनेको रहेछ है। हाम्रो शरीरमा डब्लुबिसीको काम भनेको के हो त भन्दाखेरि एन्टिबडिजहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ लिम्फोसाइट्सहरूले गर्दाखेरि हाम्रो शरीरमा एन्टिबडी प्रोड्युस गर्ने चाहिँ डब्लुबिसीको काम हुन्छ। आरबिसीको काम भनेको चाहिँ तिम्रो हेमोग्लोबिन हुन्छ, ब्लडलाई रेड कलर दिने र अक्सिजनहरू ट्रान्सपोर्ट गर्ने काम चाहिँ आरबिसीको हुन्छ होइन। यसरी हामीले फङ्सन्सहरू पनि जान्न सक्छौँ। मैले अब यता डिटेल अर्कोतिर पुगेँ होइन, त्यतातिर अब हेर तिमीले यहाँ मैले भन्न खोजेको तिमीले नेटबाट सबै कुराहरू हेर्न सक्छौ है, भिडियोहरू हेर्न सक्छौ यो हाइब्रिडोमा टेक्नोलोजीको। ल यो चाहिँ यो भयो हाइब्रिडोमा, अस्ति पनि हामीले पढ्यौँ। अब जेनेटिक इन्जिनियरिङ भनेको छ हेर। जेनेटिक इन्जिनियरिङ भनेको के रहेछ त भन्दाखेरि genetic engineering is the artificial manipulation, modification, recombination of DNA or other nucleic acid molecules in order to modify an organism भनेको छ। कुनै पनि अर्गानिजमको जेनेटिक प्याटर्नमा मोडिफाई गरिदिने अथवा डिएनए मोडिफाई गरिदिने अथवा डिएनएमा अरू जिनहरू थप्ने काम होइन। यस्तो काम भनेको चाहिँ यो जेनेटिक इन्जिनियरिङको हुन्छ। यो जेनेटिक इन्जिनियरिङबाट के फाइदा हुन्छ भन्दाखेरि नयाँ खालको भेरिएन्ट आउँछ जुन चाहिँ डिजिज रेसिस्टेन्ट छ, जुन चाहिँ राम्रो एल्ड दिन्छ होइन। प्लान्टले हो भने राम्रो एल्ड दिने खालको यस्तो खालको चाहिँ मोडिफाइड भेरिएन्ट निकाल्न सक्छ जेनेटिक इन्जिनियरिङले होइन। अब जेनेटिक इन्जिनियरिङ भनेको चाहिँ आर्टिफिसियल म्यानिपुलेसन। यो म्यानिपुलेसन भनेको यिनीहरू जिनका सिक्वेन्सहरू चेन्ज गर्ने होइन, मोडिफिकेसन जिनहरू एड गर्ने, नयाँ जिनहरू थप्ने, रिकम्बिनेसन जिनहरू एक आपसमा के गरिदिने त कम्बाइन गरिदिने होइन। यस्तो खालको सबै चाहिँ न्युक्लिक एसिड अथवा डिएनएसँग रिलेटेड कुराहरू, डिएनएको मोडिफिकेसन गर्ने, डिएनएको सिक्वेन्सिङ गर्ने, जिनको सिक्वेन्सिङ गर्ने होइन। यी सबै कुराहरू चाहिँ यो जेनेटिक इन्जिनियरिङमा पर्छ हेर। यो जेनेटिक इन्जिनियरिङलाई डिटेलमा बुझ्नको लागि हामीले जेनेटिक्स पार्टहरू राम्रोसँग बुझ्नुपर्छ होइन, नभए त्यत्तिकै अब यहाँ भन्न खोजेको चाहिँ यो अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ आर्टिफिसियल्ली मान्छेहरूले के गर्ने त, साइन्टिस्टहरूले, वैज्ञानिकहरूले, बायोटेक्नोलोजिस्टहरूले आर्टिफिसियल्ली मेनिपुलेसन गर्ने, जिनहरूलाई मोडिफिकेसन गर्ने, रिकम्बिनेसन गर्ने, यस्तोलाई चाहिँ हामी जेनेटिक इन्जिनियरिङ भन्छौँ। जेनेटिक इन्जिनियरिङ द प्रोसेस अफ युजिङ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी टु अल्टर द जेनेटिक मेकअप अफ अर्गानिजम। कुनै पनि अर्गानिजमको जेनेटिक मेकअप के छ त्यस्तोलाई चाहिँ अल्टर गर्ने काम यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट लाई चाहिँ हामी जेनेटिक इन्जिनियरिङ भन्छौँ। अब रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि
र तिमीले चाहिँ यसरी बुझ्ने, यसलाई मैले सिम्पली अगाडि भनिदिन्छु। कुनै पनि फरेन अब्जेक्टको जिन, जस्तै यो जिन चाहिँ तिम्रो चाहिँ यो जिन चाहिँ हाम्रो चाहिँ फरेन भयो होइन। योलाई मैले यो जी पार्ट गरेँ। यसको जिन हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कुनै पनि भ्याक्टरको माध्यमबाट, कुनै पनि भ्याकलको माध्यमबाट होइन, हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि रिकम्बाइन्ड गर्छौँ। अथवा सरी, यसलाई चाहिँ मैले यसरी भन्नु पर्यो तिमीलाई, सिधै भन्नुपर्दा तिमीलाई मैले यसलाई के भन्छु भन्दाखेरि कुनै पनि जिन अफ इन्ट्रेस्ट होइन, जिन अफ इन्ट्रेस्ट अथवा कुनै पनि फरेन जिन होइन, कुनै पनि फरेन जिनलाई चाहिँ हामीले एउटा भ्याकलको माध्यमबाट, भ्याक्टरको माध्यमबाट अथवा भ्याकलको माध्यमबाट चाहिँ अर्को अर्गानिजममा चाहिँ त्यो जिन चाहिँ के गर्छौँ त इनोक्युलेट गर्छौँ अथवा रिकम्बाइन गर्छौँ। रिकम्बाइन भ्याक्टरको माध्यमबाट जिनलाई रिकम्बाइन गरेर त्यो जिन चाहिँ अर्को अर्को अर्गानिजममा, अर्को नयाँ अर्गानिजममा हामीले चाहिँ इनोक्युलेट गर्छौँ, इन्सर्ट गर्छौँ भने त्यो चाहिँ हाम्रो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी हुन्छ। अब यहाँनिर हेर भ्याक्टर के को रूपमा प्रयोग भएको छ, कुनलाई भ्याक्टरको युज गरिन्छ भन्ने कुरा यहाँ सबै देखाएको छ। अब इन दिस टेक्निक अफ पिस अफ फरेन डिएनए भनेको तिमीले जुन डिएनए चाहिँ अरूबाट लिन्छौ र अर्को प्लान्टमा चाहिँ अथवा अर्को एनिमल्समा चाहिँ तिमीले त्यो जुन डिएनए हाल्न खोज्छौ त्यो डिएनएलाई फरेन डिएनए भनेको। जस्तै अब कुनै पनि प्लान्ट चाहिँ हाई एल्डिङ प्लान्ट छ, राम्रो खालको क्वालिटी प्लान्ट छ, डिजिज रेसिस्टेन्ट प्लान्ट छ भने त्यसका जिनहरू चाहिँ मैले चाहिँ अर्को प्लान्टमा हाल्दा बा त्यस्तै हुन्छ कि भनेर टेस्ट गर्दाखेरि त्यो जिनलाई चाहिँ हामी फरेन डिएनए भन्छौँ। र त्यो जिनबाट त्यहाँ भएका डिएनएहरू निकालेर चाहिँ त्यो त्यहाँको डिएनए निकालेर हामीले चाहिँ अर्को नयाँ प्लान्टमा चाहिँ त्यो डिएनए इनोकुलेट गर्छौँ। के को सहायताबाट भन्दाखेरि यो भ्याक्टरको सहायताबाट। त्यो प्लान्टका जिनहरू अर्को नयाँ प्लान्टमा चाहिँ हामीले त्यो जिन इन्सर्ट गऱ्यौँ भने हामीलाई के माध्यम चाहिन्छ, भ्याक्टरको माध्यम चाहिन्छ। त्यो भ्याक्टर भनेको भ्याकल जस्तो हो, गाडी साधन जस्तो हो। त्यो साधन भनेको हाम्रो लागि चाहिँ यहाँनिर ब्याक्टेरिया छ है। ब्याक्टेरियालाई युज गरेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ एउटा फरेन डिएनए चाहिँ हामीले अर्को प्लान्टहरूमा चाहिँ इन्सर्ट गर्न सक्छौँ। र त्यही छ यहाँको टेक्नोलोजी। अब इन दिस टेक्निक भनेको छ हेर यहाँनिर, इन दिस टेक्निक अ पिस अफ फरेन डिएनए इज इन्सर्टेड इन्टु डिएनए अफ ए भ्याक्टर। डिएनएफ भ्याक्टर भनेको यो भ्याक्टरको डिएनए भनेको यो प्लाज्मिड फेक भाइरस भन्छ। प्लाज्मिड भनेको हामीले यो ब्याक्टेरियालाई भन्यौँ होइन, ब्याक्टेरियाको डिएनएलाई हामी प्लाज्मिड भन्छौँ। त्यस्तै फेक भाइरस भनेको, यो फेक भाइरस भनेको ब्याक्टेरियोफेगहरू जुन हुन्छ भाइरसहरू, जस्तै ब्याक्टेरियोफेज, तिम्रो जुफेग होइन, यस्तो फेग भनेको यी जम्मै भाइरसहरू हुन्। र यी भाइरसलाई युज गरेर अथवा ब्याक्टेरियालाई युज गरेर चाहिँ हामीले अर्को कुनै पनि बडीमा चाहिँ कुनै पनि प्लान्ट्स एनिमल्समा चाहिँ हामीले चाहिँ के गर्यौँ त जिनहरू इन्सर्ट गऱ्यौँ भने हाम्रो त्यो चाहिँ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीमा पर्छ है। अब यहाँनिर के गरियो भन्दाखेरि द रिजल्टिङ रिकम्बिनेन्ट फरेन डिएनए प्लस भ्याक्टर इज मल्टिप्लाइड हुन्छ। अब हेर पहिलो काम चाहिँ अ फरेन डिएनए इज इन्सर्टेड इन्टु डिएनए अफ ए भ्याक्टर। यो भ्याक्टरको डिएनएसँग फरेन डिएनए मिलाइयो अनि त्यसपछि द रिजल्टिङ रिकम्बिनेन्ट भनेको रिकम्बिनेन्ट डिएनए भनेको फरेन डिएनए प्लस भ्याक्टरको दुइटैको डिएनए इज मल्टिप्लाइड, त्यसपछि मल्टिप्लाइड गरिन्छ र इन्सर्टेड इन्टु अ होस्ट अर्गानिजम टु प्रोड्युस न्यू जेनेटिक कम्बिनेसन भन्छ। अब यो ब्याक्टेरियाले जसलाई एट्याक गर्छ त्यो चाहिँ होस्ट भयो होइन, त्यो होस्ट अर्गानिजममा चाहिँ त्यो ब्याक्टेरियालाई एट्याक गर्न लाएर अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ योलाई चाहिँ के गर्यौँ त भन्दाखेरि इन्सर्ट गऱ्यौँ भने हाम्रो त्यसलाई चाहिँ हामी के भन्छौँ त, यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी भन्छौँ। अब हेर त यो ब्याक्टेरिया भयो, इस्चेरिचिया कोलाई भनेको हाम्रो पेटमा भएको ब्याक्टेरिया भन्छ यसलाई, इस्चेरिचिया कोलाई। हेर यो कोलाई ब्याक्टेरियालाई चाहिँ युज गरेर यहाँ के गर्यो भन्दाखेरि यो प्लाज्मिड हो, कोलाई ब्याक्टेरियाको प्लाज्मिड भन्छ यसलाई। यो एज अ होल कोलाई ब्याक्टेरियाको यो के हो त, डिएनए हो होइन। अब यहाँ के गर्यो भन्दाखेरि यो प्लाज्मिड एज भ्याक्टर भनेर भनिएको छ, यो ब्याक्टेरियालाई चाहिँ भ्याक्टरको रूपमा युज गरेको छ। अब हेर यो मैले भने मान्छेको पेटमा चाहिँ बस्ने ब्याक्टेरिया इस्चेरिचिया कोलाई हो, युजफुल ब्याक्टेरिया नै हो। त्यही भएर यहाँनिर के गरिन्छ, ह्युमन डिएनए प्लस ब्याक्टेरियल प्लाज्मिड डिएनए चाहिँ यहाँनिर कम्बाइन गरियो भने हामीले चाहिँ यसलाई रिकम्बिनेन्ट डिएनए भनिएको हो। अब हामीले ह्युमन डिएनए मात्रै लिन सक्दैनौँ, हामीले अरू ब्याक्टेरियालाई युज गरेर अरूको डिएनए पनि लिन सक्छौँ होइन। अब यहाँनिर चाहिँ यो ब्याक्टेरियाको डिएनएलाई हामी प्लाज्मिड भन्यौँ, न्युक्लिक मेटेरियललाई प्लाज्मिड भन्यौँ, प्लाज्मिड एज भ्याक्टरको रूपमा युज गर्यो। अब के गर्यो, ह्युमन इन्सुलिन जिन अरे मान्छेको इन्सुलिनको जिन
यसमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि ह्युमन इन्सुलिन जिन भनेको इन्सुलिन भनेको के हो भन्दाखेरि तिम्रो हाम्रो शरीरमा प्यानक्रियाज भन्ने प्यानक्रियाज हुन्छ। त्यो प्यानक्रियाजले चाहिँ के सेक्रेट गर्छ त इन्सुलिन बनाउँछ र इन्सुलिनको काम भनेको चाहिँ डायबिटिजहरू यदि मान्छेलाई डायबिटिज छ भने हामीले इन्सुलिन चाहिन्छ क्या। अब हाम्रो प्यानक्रियाजले सेक्रेसन गरेको इन्सुलिनले कतिको काम गर्छ होइन त्यो इन्सुलिन चाहिँ त्यहाँ हुन्छ। मैले भन्न खोजेको अब डायबिटिजतिर किन जानु होइन, इन्सुलिनको काम भनेको डायबिटिज क्योर गर्ने हो। हाम्रो शरीरको प्यानक्रियाज भन्ने पार्टको बिटा सेल्स बी सेल्सहरूले बिटा सेल्सहरूले चाहिँ के बनाउँछ त इन्सुलिन बनाउँछ। अब मैले इन्सुलिन बनाउने जिन इन्सुलिन जिन भनेको मतलब यो इन्सुलिन जिन चाहिँ इनोकुलेट गर्यो भने इन्सुलिन हाम्रो शरीरमा उत्पादन हुन सक्छ होइन। कसैको इन्सुलिन उत्पादन नहुन सक्छ होइन, कसैलाई धेरै इन्सुलिन चाहिन्छ। त्यस्तो भयो भने इन्सुलिन जिन युज गर्यो, ह्युमन इन्सुलिन जिनलाई युज गर्यो र त्यो ह्युमन इन्सुलिन जिनलाई चाहिँ यहाँ त यो कालो पार्टलाई चाहिँ यो कालो पार्ट के हो त भन्दाखेरि यो ब्ल्याक पार्ट चाहिँ ह्युमन इन्सुलिन जिन हो। अब यो ब्ल्याक पार्टसँग यो रेड पार्ट मिसाइएको छ। यो रेड पार्ट भनेको के हो ब्याक्टेरियाको प्लाज्मिड हो। अनि यसरी मिसाइसकेपछि यसलाई हामीले के भन्यौँ त रिकम्बिनेन्ट डिएनए भन्यौँ। दुईटाको कम्बिनेसन छ यहाँनिर। एउटा ह्युमनको डिएनए छ, यो ह्युमन डिएनए भनेको ह्युमनको इन्सुलिनको डिएनए भयो, ह्युमन इन्सुलिन जिन भयो यो होइन। त्यस्तै ब्याक्टेरियल प्लाज्मिड डिएनए। अब यो गरेपछि अब कसमा चाहिँ यो चाहिन्छ, यो ब्याक्टेरियल को हस्ट के हो त त्यसमा गएर चाहिँ हामीले इनोकुलेट गर्न सक्छौँ। हेर अब यहाँनिर पछाडि यति नै भनेको रहेछ यहाँनिर होइन। अब यो रिकम्बिनेन्ट डिएनएले मैले छोटो लेखिदिएको यो। अब यसको प्रोसेस त धेरै लामो हुन्छ होइन। अब हेर त मैले भन्न खोजेको अब यो रिकम्बिनेन्ट डिएनएलाई अब कहाँ पठाइन्छ त भन्दाखेरि हस्टमा पठाइन्छ। कुनै मान्छेमा पनि पठाउन सक्थ्यो होइन, अथवा कुनै प्लान्टको हामीले जस्तै अगाडि एग्रोब्याक्टेरियम ट्युमिफिसियन्सलाई युज गरेको थियौँ प्लान्टको केसमा। त्यो ब्याक्टेरियालाई युज गरेर प्लान्टका डिजायरेबल जिन्सहरूलाई रिकम्बाइन गरेर डिएनएसँग हामीले त्यो प्लान्टमा चाहिँ त्यो भाइरसलाई एट्याक गर्न लगाएर अनि के गर्न सक्छौँ त इनोकुलेट गर्न सक्छौँ। अब यसमा प्रोसेसहरू एकदम सेन्सिटिभ छ, लामो प्रोसेस छ होइन। त्यो प्रोसेस मैले पनि डिटेल हेर्नुपर्छ रिकम्बिनेन्ट डिएनएको। र तिमीलाई मैले छोटकरीमा चाहिँ डिएनए रिकम्बिनेन्ट डिएनए भनेको रिकम्बिनेन्ट किन भन्यो भन्दाखेरि यसरी एउटाको जिन अर्कोको जिन भ्याक्टरसँग मिसाएर कम्बाइन गरिन्छ, त्यसलाई रिकम्बिनेन्ट भनिन्छ। अनि त्यो जिन अफ इन्ट्रेस्ट भनेको हाम्रो जिन अफ इन्ट्रेस्ट भनेको यो ह्युमन इन्सुलिनको जिन हो। यो इन्सुलिनको जिन चाहिँ अर्को मान्छेमा चाहिँ अनि हामीले गर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको माध्यम हुन्छ। अब यहाँनिर हेर त यहाँ मैले भनेको छु लिगेजले चाहिँ यो जिनहरू कसरी काट्ने कसरी चाहिँ जिनहरू टाँस्ने त भन्दाखेरि यो बायोलोजिकल सिजरहरूले काम गर्छ। यी दुइटै बायोलोजिकल सिजरहरू हुने र यो बायोलोजिकल सिजर भनेको लिगेज छ एउटा, लिगेजले जोइन्स अर सिल द जिन्स भनेको छ। लिगेजको काम जिनहरूलाई जोइन गर्ने काम। जस्तै अब यो ह्युमन इन्सुलिन जिन चाहिँ यो प्लाज्मिडमा चाहिँ कसरी आएर जोइन भयो त भन्दाखेरि पहिलो काम चाहिँ यो प्लाज्मिडको अलिकति भाग चाहिँ काटिन्छ। केले काटिन्छ भन्दाखेरि रेस्ट्रिक्सन इन्जाइम हुन्छ, रेस्ट्रिक्सन इन्डोन्युक्लियसहरू इन्जाइम, यस्ता खालका इन्जाइमहरूले चाहिँ यो प्लाज्मिडको थोरै भाग काटेर अनि ह्युमन इन्सुलिन जिन चाहिँ यहाँ लगाएर टाँसिन्छ। यो टाँस्ने काम चाहिँ लिगेजले गर्छ है। यसरी चाहिँ हाम्रो चाहिँ जेनेटिक इन्जिनियरिङ चाहिँ यसरी गरिन्छ र त्यसमा जेनेटिक इन्जिनियरिङको मोस्ट एप्रोप्रिएट चलिरहेको रिसेन्ट मेथड भनेको रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी हो है। तिमीले यस्तो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी कस्तो हो भनेर यहाँनिर नेटमा खोज्न सक्छौ है तिमीले। अब यसमा तिमीलाई व्हाट इज जेनेटिक इन्जिनियरिङ सोध्ला रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको बारेमा लेख भन। मैले हेर छोटो गरेर लेखिदिएको छु। यस्तो मैले यहाँ जति लेखेको छु त्यति नै चाहिने हो होइन। तिमीले चाहिँ किताबमा हेऱ्यौ भने एकदम डिटेल हुन्छ, हामीले पनि बुझ्न नसक्ने खालको हुन्छ किताबमा होइन। त्यो कारणले मैले चाहिँ यहाँनिर के गरेको छु त छोटो लेखिदिएको है तिमीले। मैले यसरी यसलाई गरेर हेर त फोटो खिच्न है। अब यहाँ है तिमीले नेटमा हेर्न सक्छौ यो कुराहरूलाई। रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी भन यसको भिडियो हेर्न सक्छौ होइन। सजिलो पारिदिएको छ यहाँ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी भनेर यसरी आउँछ। हेर यहाँनिर यी सबै पिक्चरहरू देखाइदिएको हुन्छ। एउटाको डिएनए अर्कोको डिएनएमा युज गरिने होइन। यसको भिडियोजहरू छन् भने हेर यहाँ भिडियोजहरू पनि हुन्छ, पढाएको भिडियोजहरू छ होइन। यहाँनिर हेर Good grammar and spelling are important, but if you want to write essays that inspire, welcome to biologyexamsmarter.com.
Today we are going to discuss in detail about the steps in ल going through all स्टेप्स the हुन्छ process in detail or product in यो product कस्तो and खालको achieve. टेक्निक हो इट इज युज्ड इन जेनेटिक इन्जिनियरिङ द्याट इन्भल्भ्स आइडेन्टिफिकेसन आइसोलेसन एन्ड इन्सर्सन पहिला आइडेन्टिफाई गर्ने कुन जिन हो त्यसलाई आइसोलेट गर्ने त्यसपछि इन्सर्ट गर्ने इन्सर्सन अफ जिन अफ इन्ट्रेस्ट इन्टु अ भ्याक्टर जिन अफ इन्ट्रेस्ट भनेको तिमीलाई चाहिने जिन सुपर जिनहरू भनौँ न राम्रो खालको जिनहरू चाहिँ भ्याक्टरमा हामीले इन्सर्ट गर्छौँ सच एज प्लाज्मिड अर ब्याक्टेरियोफेज भन्छ यो ब्याक्टेरियोफेज भनेको भाइरस हो यो ब्याक्टेरियोफेजमा पनि हामीले इन्सर्ट गर्न सक्यौँ ब्याक्टेरियोफेजले ब्याक्टेरियालाई चाहिँ के गर्ने मार्ने खालको भाइरस हो अब अथवा प्लाज्मिड भनेको चाहिँ यो ब्याक्टेरियाको डिएनए टु फर्म अ रिकम्बिनेन्ट डिएनए मोलिक्युल होइन रिकम्बिनेन्ट डिएनए मोलिक्युल चाहिँ कसरी बन्दो रहेछ त भन्दाखेरि हामीले चाहिँ यो प्लाज्मिड भनेको यो भयो यदि यो प्लाज्मिडलाई चाहिँ हामीले यो प्लाज्मिड भयो भने तिमीलाई चाहिँ हेर त यो प्लाज्मिड भयो र यो चाहिँ हाम्रो जिन अफ इन्ट्रेस्ट भयो हेर त यसलाई चाहिँ यो जिन अफ इन्ट्रेस्ट भनिन्छ यो जिन अफ इन्ट्रेस्ट चाहिँ हाम्रो यो जिनलाई चाहिँ हामीले यदि प्लाज्मिडमा यो ब्याक्टेरियाको प्लाज्मिडमा चाहिँ मिसाएर यस्तो खालको चित्र आयो हेर त अब यसरी यहाँ मिस्टेक भयो देखिराखेको होला हौ देखेको छैन भने मेसेज गर है ल हेर यहाँ सानो पार्ट चाहिँ त्यसको सानो पार्ट चाहिँ के लियो त प्लाज्मिडले लियो र त्यसको होल पार्ट चाहिँ के छ त यो प्लाज्मिड छ र सानो पार्ट चाहिँ जिन अफ इन्ट्रेस्टले लियो यसरी कम्बाइन भएको छ कि छैन भन त यो जिन अफ इन्ट्रेस्ट त यो हो नि त होइन यो जिन अफ इन्ट्रेस्ट त यो हो यो सानो पार्ट छ नि पिङ्क कलरको त्यो जिन अफ इन्ट्रेस्ट हो अब यस्तो खालको डिएनएलाई चाहिँ हामी रिकम्बिनेन्ट डिएनए भनिन्छ होइन एन्ड प्रोडक्सन अफ लार्ज क्वान्टिटी अफ द्याट जिन अनि यसको मल्टिप्लिकेसन गरिन्छ अब यो रिकम्बिनेन्ट डिएनए धेरैवटा बनाइन्छ किनभने एभ्री ब्याक्टेरियासँग भाइरससँग चाहिँ मल्टिप्लिकेसनको क्यापेसिटी हुन्छ रिप्रोडक्सनको क्यापेसिटी हुन्छ त्यो कारणले अफ द्याट जिन एन्ड फ्रेगमेन्ट अर प्रोडक्ट इन्कोडेड बाई द्याट जिन अनि त्यसपछि के गरियो भनेर त हेर त यो मेथडहरू यसले भनिदिएको होला of the steps in recombinant DNA technology fragmented isolated gene यसले प्रोसेसहरू भनेको छ अब हामीलाई प्रोसेस किन चाहियो होइन gene of it include त्यो मैले gene of मेरो चाहिँ library, मेटाइदिन्छु cDNA library. अब यसको डिटेल त यो हामी डिटेल भनेको प्रोसेसमा हामी यो छिर्दैनौँ होइन हेर अब यसले के गर त सपोज हेर एउटा जेनोमिक लाइब्रेरीबाट यो जेनोमिक लाइब्रेरी भनेको कलेक्सन जिनको कलेक्सन भएको जहाँ जिनलाई प्रोटेक्ट गरेर राखिन्छ जहाँ जिनहरूको कलेक्सन भएको हुन्छ अथवा यसलाई हाम्रो डिफ्रेन्ट खालका जिन्सहरूलाई चाहिँ कलेक्सन गरेर राखिएको लाई चाहिँ ल्याबोरेटरीलाई हामी जेनोमिक लाइब्रेरी भनेर भनेको है यसरी चाहिँ हामीले ह्युमन इन्सुलिन जिन त्यहाँबाट ल्यायौँ भने जेनोमिक लाइब्रेरीबाट हामीले फर्स्ट स्टेप चाहिँ ह्युमन इन्सुलिन जिनहरू चाहिँ इन्सुलिनको हामी चाहिँ हालिदिइरहेको छौँ होइन सुइटेबल भ्याक्टरलाई युज गरेर अरे होइन सुइटेबल भ्याक्टर के खोज्यो त यसले भन्दाखेरि इस्चेरिचिया कोलाई भनेको हाम्रै पेटमा हुने ब्याक्टेरिया हो क्या इकोलाई ब्याक्टेरियाबाट मैले आइसोलेट गरेँ प्लाज्मिड भन्नु उसले होइन प्लाज्मिड चाहिँ आइसोलेट गरौँ यो भ्याक्टरको रूपमा युज गरौँ अब हेर त हो केले कट गर्दो रहेछ त रेस्ट्रिक्सन इन्जाइमले कट गर्दो रहेछ यो इन्जाइमले के गर्छ त कट गर्छ होइन इन्कर्पोरेट गर्ने यो इन्सुलिन जिनले अब यसमा टास्ने यसमा चाहिँ केले काम गर्छ टास्ने काम लिगेजले गर्छ लिगेजले टास्ने काम गर्छ and I seal that gene, the cutting ends with the enzyme ligase. Now we have the recombinant human DNA bacterial DNA यो प्लाज्मिड डिएनए भनेको रिकम्बिनेन्ट डिएनए भने यसमा दुईटा डिएनए छ नि त यहाँ हेर त एउटा मान्छेको इन्सुलिनको जिनको डिएनए छ अथवा जिन छ भने अर्को प्लाज्मिड ब्याक्टेरियाको जिन छ So just recombinant DNA molecule is just a recombined DNA molecule from different organisms. So second step is over. We have inserted our human insulin gene into अब हैन यसलाई now the gene transfer अब यो चाहिँ फिजिकल जिन ट्रान्सफर अब जिन कहाँ लाने त त्यसलाई कसरी ट्रान्सफर गर्ने भन्ने डिटेल प्रोसेस छ हैन अब हामी यता नजाउँ यो पिक्चर हेर्यौं भने हामीले धेरै कुरा बुझ्छौं पिक्चरबाट so step 3 is over विदाउट इन्सुलिन जिन यसरी चाहिँ मोडिफाइड भयो जेनेटिकली मोडिफाइड भयो पहिला के मोडिफाइड भयो त इस्चेरिचिया कोलाई मोडिफाइड भयो
gene of interest. अब ट्रान्सफर्म द Number 9 ब्याक्टेरियल is सेल विथ अनअल्टर्ड भ्याक्टर भनेर भनेको transform छ। bacterial cells ट्रान्सफर with a ब्याक्टेरियल सेल विथ recombinant रिकम्बिनेन्ट vector, भ्याक्टर भनेको छ। and this is the cell that we अब need यो to चाहिँ treat. प्रोसेसहरू हो। हामी अब यो हामीले चाहिँ And बुझ्ने first भनेको characters that are सिम्पली अब यो जिन चाहिँ हाम्रो in चाहिँ the ह्युमनमा first यिनीहरूले ट्रान्सफर गर्नु पर्यो हैन। and these plasmid will replicate inside the host. जेनेटिकली and these मोडिफाइड इक्वलाई bacteria will विथ also आवर replicate इन्सुलिन जिन भनेको छ। in millions यसरी of मल्टिप्लाई copies of गर्यो the के अब cell lines. मल्टिप्लिकेसन अफ But इन्सुलिन first, जिन भनेको our first intention यसको is टन्नै also मल्टिप्लिकेसन we गर्यो have है। our gene of interest. अब यो मल्टिप्लिकेसन गरिसकेपछि लास्टमा चाहिँ हाम्रो Humulin is synthesized by recombinant technology. Here we are using अब the same procedure. डोनर We are जिन making भन्छ यो bacteria ट्रान्सक्रिप्सन as एमआरएनए big ट्रान्सलेसन biomolecules प्रोटिन to प्रोडक्ट भनेको छ synthesize human इन्सुलिन insulin सिन्थेसाइज इन inside. ब्याक्टेरियम। And ब्याक्टेरियम that's how इन्सुलिन you need to कसरी culture बनायो this भनेर चाहिँ यो large गरेको छ। scale यो for मल्टिप्लिकेसनको कुरा गर्यो यसले। And you are with biologyexamsforyou.com. अब यसरी चाहिँ यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी गरिन्छ हैन। यो पछि चाहिँ अब यो जिन अफ इन्ट्रेस्ट चाहिँ हामीले यो रिकम्बिनेन्ट डिएनए को उद्देश्य के हो त भन्दाखेरि Thank you so much for watching. अब यो यसरी इन्युक्लिएट गरेको जिन अफ इन्ट्रेस्ट चाहिँ उनीहरूले चाहिँ मान्छेमा फेरि के गर्छ त ट्रान्सफर गर्छ। त्यो भइदियो भने चाहिँ हामीलाई के हुन्छ त हामीमा चाहिँ के हुन्छ त त्यो भइदियो भने हामीमा चाहिँ इन्सुलिन का जिनहरू प्रशस्त हुने भए हैन। हाम्रो जेनेटिक प्याटर्न फरक हुने भयो। हामी रोग प्रतिरोधात्मक क्षमता हाम्रो बढ्ने भयो। यसरी चाहिँ त्यसले चाहिँ मेनकाइन्डलाई चाहिँ के गर्छ त प्रत्यक्ष लाभ दिन्छ है। ल अब यो मैले यहाँ भने अब अरु हेर तिमीले अगाडि जाउँ। अब हामी यो अब यसको के छ त यहाँ पछाडिको च्याप्टर भनेको चाहिँ जेनेटिक इन्जिनियरिङको के छ त यो एप्लिकेसनहरू के छ त एप्लिकेसन अफ बायोटेक्नोलोजी भनेर चाहिँ म सर पढ्छु यो धेरै छैन। बायोटेक्नोलोजी एप्लाइड फर द इम्प्रुभमेन्ट अफ एग्रिकल्चर हर्टिकल्चर एन्ड फरेस्ट्री क्रप्सहरू भनेको छौँ। यसमा केही छैन हैन। फ्लोइङ आर द एप्लिकेसन अफ बायोटेक्नोलोजी इन द एरिया अफ एग्रिकल्चर भनेको छ। माइक्रो प्रोपागेसन यो हामीले पढेको छैन है। हामी टिस्यु कल्चरमा यसको डिटेल पढ्छौँ। मैले अहिले नै भनिदिएँ। माइक्रो प्रोपागेसन भनेको चाहिँ हामीले चाहिँ टिस्यु कल्चरबाट साना साना प्लान्टलेटहरू बनाइसक्छौँ। त्यो प्लान्टलेटहरूलाई चाहिँ अब कसरी हुर्काने अर्को भाँडोमा ट्रान्सफर्म गरेर चाहिँ नयाँ प्लान्टहरू बनाउने काम अथवा टिस्यु कल्चरबाट जुन हाम्रो क्यालस हुन्छ त्यो क्यालसलाई चाहिँ अनडिफ्रेन्सिएटेड मास अफ सेल्सलाई हामी क्यालस भन्छौँ। जुन एउटा सेल्सबाट धेरैवटा सेल्सहरू बनाएको हुन्छ। यो धेरैवटा सेल्सलाई चाहिँ हामी माइक्रो प्रोपागेसन गरेर सानो सानो प्लान्टहरू बनाउँछौँ भने त्यो प्रोसेसलाई चाहिँ हामी माइक्रो प्रोपागेसन भन्छौँ। हेर इट इज बेनिफिशियल इन द फिल्ड अफ एग्रिकल्चर बिकज बाई दिस टेक्निक लार्ज नम्बर अफ अफस्प्रिङ्स अर प्लान्टलेट्स क्यान बी अब्टेन इन सर्ट पिरियड अफ टाइम। यो भनेको माइक्रो प्रोपागेसन भनेको टिस्यु कल्चरको एउटा पार्ट हो है। अब प्रोडक्सन अफ डिजिज फ्री प्लान्टहरू यदि हामीले टिस्यु कल्चर गर्दाखेरि हाम्रो सबै यो बायोटेक्नोलोजीको उद्देश्य यहाँ टिस्यु कल्चर यो माइक्रो प्रोपागेसन टिस्यु कल्चरमा पढ्नुपर्छ। डिजिज फ्री प्लान्ट्सहरू पनि टिस्यु कल्चरले गर्दाखेरि आउँछ। मेरिस्टेम टिप कल्चर यदि हामीले यो मेरिस्टेम भनेको त तिमीलाई थाहा छ मेरिस्टेमेटिक टिस्यु र एपिकल मेरिस्टेम भन्छ। यो मेरिस्टेम टिप कल्चर भनेको यो एपिकल मेरिस्टेम त थाहा छ नि तिमीलाई। कुनै पनि प्लान्टको यो एपिकल पार्टमा भएको मेरिस्टेमेटिक टिस्युलाई हामी एपिकल मेरिस्टेम भन्छौँ जुन चाहिँ डिभिजनमा हुन्छन्। यो एपिकल मेरिस्टेमलाई काटेर चाहिँ तिमीले जस्तो सुकै प्लान्ट होस् भाइरसले इन्फेक्टेड प्लान्ट्स होस् यो तल जरा यसको भाइरसले इन्फेक्ट गरेको छ पात भाइरसले इन्फेक्ट गरेको छ तर पनि यो मेरिस्टेम भनेको यसको टुप्पोमा जुन टुप्पोको टुसो हुन्छ त्यसलाई चाहिँ कहिले असर गरेको हुँदैन र यो टुसोबाट चाहिँ हामीले यो प्लान्टको फेरि नयाँ प्रजाति यही प्लान्टको हामीले चाहिँ सन्तानहरू यसको यो प्लान्टको चाहिँ क्लोनलहरू हामीले थुप्रै बनाउन सक्छौँ। अब त्यो कारणले यो मेरिस्टेम टिप कल्चरबाट चाहिँ भाइरस फ्री प्लान्टहरू चाहिँ हामीले अब्टेन गर्न सकिन्छ भन्ने कुरा छ। डेभलपमेन्ट अफ पेस्ट एन्ड डिजिज रेसिस्टेन्ट प्लान्ट्स ड्युरिङ प्लान्ट टिस्यु कल्चर मेथड। अब प्लान्ट टिस्यु कल्चरबाट चाहिँ हामीले पेस्ट रेसिस्टेन्ट डिजिज रेसिस्टेन्ट प्लान्टहरू पनि हामीले बनाउन सक्छौँ। अब यहाँ के भनेको छ इन द फिल्ड अफ मेडिसिन मेडिसिनमा बायोटेक्नोलोजीको के हो यो डिफ्रेन्ट भ्याक्सिन्सहरू बनाउनु पनि बायोटेक्नोलोजीमै पर्छ हेर। भ्याक्सिन्स फर क्यान्सर पोलियो ट्युबरक्युलोसिस अहिलेको कोभिड-19 को यो सबै भ्याक्सिन्सहरू बनाउने पद्धति भनेको के हो त बायोटेक्नोलोजीकै मेथड युज गर्ने हो। अहिलेको रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी भयो। अब यो चाहिँ भ्याक्सिनेसन ड्रग डिस्कभरी कुनै पनि रोगको लागि चाहिँ औषधि पत्ता लगाउनु यो सबै चाहिँ केमा पर्छ त बायोटेक्नोलोजीमा पर्छ है। अब यहाँनिर भनेको पनि छ advancement of biotechnology has made it possible to make an easy and early correct diagnosis of infectious disease, diagnosis kits for AIDS, cancer, COVID-19 यसरी हेर यो COVID-19 को किटहरू यिनीहरू यो अहिले जुन बनायो सबै बायोटेक्नोलोजीले गर्ने काम हो के यो सबै बायोटेक्नोलोजीमा पर्छ है। COVID-19 डिटेक्सन गर्नको लागि जुन किटहरू बनाउँछ
होइन, किट गरिन्छ, यो किट भन्छ हेर। अथवा तिमीले चाहिँ पिसिआर गर्छ। यो पिसिआर भनेको हेर त, यो पोलिमरेज चेन रियाक्सन भन्छ क्या यसलाई। यो पोलिमरेज चेन रियाक्सन भनेको, यो पोलिमरेज चेन रियाक्सन चाहिँ कहाँ हुन्छ त, यो भनेको चाहिँ डिएनएमा हो। पोलिमरेज चेन यो सबै डिएनएमा हुने हो। त्यसको डिएनएको प्याटर्न अनुसारको चाहिँ टेस्ट हुने हो होइन। त्यो भाइरसको डिएनएको प्याटर्न कस्तो छ, पोलिमरेज चेन त्यहाँनिर कस्तो छ होइन, त्यही अनुसार हेरेर चाहिँ यिनीहरूले चाहिँ भित्र जेनेटिक्सको कुरा भयो क्या। यो किट पनि यो जेनेटिक्सको कुरा, यो पिसिआरहरू सबै जेनेटिक्स प्याटर्नलाई हेरेर चाहिँ थाहा पाउने हो यो कोरोना भाइरस हो कि होइन भन्ने कुरो है। अब अरू के छ हेर त यहाँनिर भन्दाखेरि, युज अफ इस्ट। यो इस्ट लिएर चाहिँ रक्सी पार्ने प्रोसेसलाई हामी फर्मेन्टेसन भन्छौँ। मर्चा भनेको इस्ट भनेको। इन इन्डस्ट्रिज फर प्रिपेरेसन अफ अल्कोहल द प्रोसेस इज कल फर्मेन्टेसन। यो त हामीले पहिले पढिसकेको। बायोग्यास भन्छ, गोबर ग्यास इज प्रोड्युस बाई फर्मेन्टेसन अफ काउडङ फ्रम फार्म रिफ्युजी गार्बेज एसेक्ट्रा बाई मिथेन ब्याक्टेरिया भन्छ। यो मिथेन ब्याक्टेरियाहरूबाट यो गोबर ग्यास बनाउने क्या। मिथेन ब्याक्टेरिया आफै उत्पादन हुन्छ, त्यहाँ हामीले हाल्नु पनि पर्ने होइन। हामीले काउडङहरूलाई चाहिँ एउटा खाल्डोमा राखेर त्यो गार्बेजहरूले एउटा खाल्डोमा कुहायौँ भने त्यहाँनिर आफै मिथेन ब्याक्टेरिया उत्पन्न हुन्छ। मिथेन ब्याक्टेरियाले के गर्छ त भन्दाखेरि, अनि मिथेन ब्याक्टेरियाहरूले चाहिँ मैले भन्न खोजेको, ब्याक्टेरियाहरू हामी बाहिरबाट किनेर ल्याएर ब्याक्टेरिया हाल्नुपर्छ भन्ने चाहिँ होइन भन्न खोजेको है। ब्याक्टेरियाहरू चाहिँ उनीहरूलाई सर्टन इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने ब्याक्टेरियाहरू आफै त्यहाँनिर के हुन्छ त, फैलिन्छन् है, मल्टिप्लिकेसन गर्छन्। त्यो त्यही भएर यो मिथेन ब्याक्टेरियालाई चाहिँ यहाँनिर के गरिएको छ भन्दाखेरि, मिथेन ब्याक्टेरियाको सहायताबाट काउडङहरू यो गार्बेजहरूबाट चाहिँ मिथेन ग्यास चाहिँ बनाइन्छ। मिथेन ब्याक्टेरिया किन भन्यो त, त्यो ब्याक्टेरियाले सास फेर्दा के निकाल्छ, बाई प्रोडक्ट मिथेन ग्यास निकाल्छ। सल्फर ब्याक्टेरियाहरूले सास फेर्दा सल्फर निकाल्छ रेस्पिरेसन गर्दा होइन। यो सबै चाहिँ यो त्यही भएर मिथेन ब्याक्टेरिया भनेको है यसलाई। ल यो हाम्रो बायोटेक्नोलोजी यति नै होला सायद। अब अझै हाम्रो यो प्लाज्मा सेल्सको कुरा, हाइब्रिडोमा टेक्नोलोजीको कुरा मैले कति टाइम छ यो पनि मैले भनिसकेको हो, अघि डिटेल भनिहालेँ होइन। अब यो चाहिँ यो मुसाको एन्टिजिनहरू निकालेर यो वास्तवमा चाहिँ यो के गरेको रहेछ भन्दाखेरि, यो ब्याक्टेरियाको एन्टिजिन निकालेर, यो ब्याक्टेरियाको एन्टिजिन निकालियो भने, यो ब्याक्टेरियाको एन्टिजिन मुसामा हाल्यो भने मुसाले एन्टिबडिजहरू बनाउँछ क्या। यो ब्याक्टेरियाको एन्टिजिन चाहिँ मुसामा लाइयो भने बल्ल एन्टिबडीहरू उत्पादन हुन्छ र त्यो उत्पादन भएको एन्टिबडिजहरूलाई चाहिँ हामीले चाहिँ इजिली आइसोलेट गरेर आइसोलेट गर्न सक्छौँ, बी सेल्सहरूलाई आइसोलेट गर्न सक्छौँ भनेर यो भन्न खोजेको। ब्याक्टेरियाको एन्टिजिनले चाहिँ त्यसलाई चाहिँ एक्टिभेट गराउँछ र बी सेल्सहरू, एन्टिबडी सेल्सहरू थुप्रै उत्पादन हुन्छन् र उत्पादन भइसकेपछि ती एन्टिबडी सेल्सहरूलाई हामीले इजिली आइसोलेट गर्छौँ र माइलोमा सेल्सहरूसँग चाहिँ उ गरेर के गर्छौँ, के अरे फ्युजन गरेर चाहिँ हामीले हाइब्रिडोमा बनाउँछौँ, हाइब्रिडोमा सेल्स बनाउँछौँ भन्न खोजेको। यसको उद्देश्य त्यो हो। ल अब तिमीले चाहिँ 3 मिनट छ होइन, तिमीले थुप्रै यसरी तिमीले उसमा हेर्न सक्छौ। यो बायोटेक्नोलोजी नै यति नै गरौँ आज होइन। अब तिमीले चाहिँ केमा गएर हेर्न सक्छौ, गुगलमा गएर चाहिँ तिमीले यसरी हामीले जुन अहिले कोभिड-19को जुन प्रयोग भइरहेछ, पिसिआर टेस्ट भनेको के हो, पिसिआर फुल फर्म भन, पिसिआर टेस्ट भनेको के हो, वाट इज पिसिआर टेस्ट, यस्तो कुराहरू पनि हामीले हेर्न सक्छौँ क्या। यो त पिसिआर टेस्ट गरेको देखाउँछ होइन। पिसिआर भनेको एक्ज्याक्टली के हो भन्ने कुरा चाहिँ हामीले डिटेलमा हेर्न सक्छौँ। वाट इज पिसिआर भनेर हाल्यौँ भने, जस्तै वाट इज पिसिआर गर्यो भने पोलिमरेज चेन रियाक्सन बेसिक्स भन्छ। यो कसरी गरिन्छ पोलिमरेज चेन रियाक्सन होइन, यो के हो भन्ने कुरा चाहिँ हामीले डिटेलमा थाहा हुन्छ। तिमीले चाहिँ यसरी पनि आफूले स्टडी गर्न सक्छौ है नेटमा हेरेर। मैले थोरै समय भएकोले अब यो बायोटेक्नोलोजी आजबाट सक्यो होइन। पोलिमरेज चेन रियाक्सन इज अ कमन मोलिकुलर बायोलोजी टेक्निक द्याट इनेबल्स रिसर्चर टु मेक मल्टिपल कपिज अफ स्पेसिफिक रिजन अफ द डिएनए। डिएनएसँग रिलेटेड रहेछ, डिएनएको मल्टिपल कपिजहरू बनाउने रहेछ होइन। फोटोकपी गरे जस्तो डिएनएको मल्टिपल कपिजहरू बनाउने रहेछ।
इनेबल्स रिसर्चर के गर्ने त टु मेक मल्टिपल यो पोलिमरेज चेन रियाक्सनबाट चाहिँ यो मल्टिपल कपिज अफ डिएनएहरू हामीले बनाउन सक्यौँ र पिसिआर इज एफिसिएन्ट ऱ्यापिड एन्ड एम्प्लिफाइड डिएनए आरएनए सिक्वेन्स फ्रम भाइरस सोर्सेस वन्स द डिएनए हेज बिन सफिसिएन्टली एम्प्लिफाइड द रिजल्टिङ प्रोडक्ट क्यान बी सिक्वेन्स एनालाइज एन्ड गेट इलेक्ट्रोफोरेसिस अर क्लोन्ड इन्टु अ प्लाज्मा फर एक्सपेरिमेन्टल पर्पज यो पिसिआर भनेको चाहिँ यो कोभिडको डिएनएलाई युज गरेर होइन अनि त्यो चाहिँ अब कोभिडको डिएनएको सिक्वेन्स कस्तो छ डिएनएको प्याटर्न कस्तो छ त्यसलाई हेरेर त्यो म्याच गर्यो कि गरेन त त्यो टेस्टले चाहिँ पिसिआर टेस्ट गर्दाखेरि त्यही प्याटर्न देखियो भने त कोभिडको डिएनएको प्याटर्न देखियो त्यही सिक्वेन्स देखियो भने यसलाई चाहिँ फिक्स रहेछ कोभिड-19 लागेको रहेछ भन्ने थाहा हुन्छ क्या त्यही भएर पिसिआर टेस्ट चाहिँ एकदम चाहिँ भेरिएबल मेथड हो अर्को भनेको चाहिँ एन्टिजिनबाट टेस्ट गर्ने हो अर्को चाहिँ होइन त्यो एन्टिजिन भनेको त अरू भाइरसको एन्टिजिन अरू भाइरसले असर गरेको छ भने पनि त्यो किटबाट टेस्ट गरेको हुन्छ नि तिमीलाई एन्टिजिन टेस्टबाट त तिमीलाई चाहिँ रुगा लागेको छ भने पनि कोभिड पोजिटिभ देखाउँछ जुन लागेको छ भने भाइरसले तिमीलाई असर गरेको छ भने कोभिड पोजिटिभ देखाउँछ क्या तर तिमीलाई चाहिँ यो पिसिआर टेस्ट भनेको चाहिँ एक्चुअल डिएनएकै प्याटर्न देखाउने भएकोले सिक्वेन्स देखाउने भएकोले जिनको सिक्वेन्स देखाउने भएकोले यो चाहिँ एक्ज्याक्ट टेस्ट हुन्छ तिमीलाई कोभिड लागेको हो कि भनेर पिसिआर चाहिँ ल मैले यति नै गरेँ आजलाई टाइम पनि सकिन आँट्यो होइन लेस देन 1 मिनट भनेको छ यो भिडियो रेकर्डेड छ तिमीलाई म हालिदिउँला तिमीले आफूले मिहिनेत गर नोटहरू मैले हालिदिइसकेको छु यसको फेरि हालिदिउँला नोट म यसको फेरि हालिदिन्छु आफूले मिहिनेत गर्ने हो ल आजलाई यति नै गरौँ है